विशेष यस्तो सङ्कल्प रहेको छ 4 दिनको यो अभियानमा 1 लाख पिन्ट ब्लड सङ्कलन गर्ने एउटा सङ्कल्पका साथ 4 दिने यो अभियान निरन्तर रूपमा चलिरहेको छ र आज हामीले विशेष यस बुद्ध शान्ति गाउँपालिकामा पनि यो अभियान यो पुण्यको एउटा कार्यलाई आज हामी यहाँ यो अभियानलाई अगाडि बढाउन गइरहेका छौँ र वास्तवमा मानव सेवा सबैभन्दा ठुलो सेवा हो। आज हजुर हामी सबैलाई सर्वविदित छ कतिपय मानव आत्माहरू हस्पिटलको शैय्यामा ब्लड नपाएर शरीर गुमाउनु परेको यो अवस्था छ। यदि हामी स्वस्थ व्यक्तिले एकजनाले 1 पिन्ट ब्लड कसैलाई डोनेट गर्यौं दान गर्यौं भने कसैलाई हामीले जीवन दान दिन सक्दछौँ। त्यो जीवन दानले नै कसैको परिवारमा एउटा मुस्कान हामी